हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर ती भित्रबाट गोकुल बासकोटाहरू निस्किए। अब हामी गोकुल बासकोटालाई हानिराखेका छौँ कि अब हामी टुनी खेल बेच्दैनौँ त? विष्णु पौडेलले बालवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ, किनभने कुलमानलाई तुरुन्त हटाउने, फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो, लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन, जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो, त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्री तिनहरूसँग जोडिएका, 2224सँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्व गर्थ्यो। त्यसमा कुनै दलहरू थिएन, त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए, र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, 2224 राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरू को एउटा गठ नै निर्दल थियो, र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छ। एउटा योग्यताक्रम, अर्को जवाबदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ, र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकाङ्क्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यी पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ, हामीले पानीबाट वञ्चित किन हुनुपर्ने, यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा हो, नेपालीहरूलाई 1 सरोप विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो, मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला नि, कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गरिदिए,
पुस माघमा पनि नेपाललाई लोड सेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमान सिंह कुलमानले त नेपाललाई सदाकालको लागि लोड सेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोड सेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोड सेडिङ हुने प्रक्रिया, लोड सेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ, यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ। र पद्म शमशेरको नाम जोडिएपछि, पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चार सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयमा, यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्रायः छैन। अब योचोटि म यो यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला? ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आफूले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आफूले चुनाव जित्छ? किनभने आफूले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो, म बिजेपीको मान्छे हुँ तर आफूलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो, म काङ्ग्रेस आएको हुँ तर आफूलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ, सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि, मैले तपाईँहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वार्डभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ। निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईँहरूले यो तिनवटा जो सुविधा मैले दिएँ, अब पानी, हजुर चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारवटा कुरा दिएँ। यो चारवटा दिँदाखेरि मैले जनै 4-5 हजारको फाइदा मैले तपाईँहरूलाई दिएँ। निशुल्क पानी चलाउनु पाउनुभयो भने 5 हजार फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5 हजार पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनु, प्लस मैले गुणस्तरयुक्त शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ, मैले के सुने भने झन् 73 सिटमध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई नील भयो, बिजेपीले 5-7 सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ,
प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैन। मेरो मनमा उठेको कुरा चाहिँ के भने त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेन? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आऊ, फेरि नेपालमा प्रणाली समस्या हो कि संस्कार आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गम्भीर विषय त आयो नि त? कुमार पौडेलको परिवार अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ, यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला, त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ? अब हामीहरू यहाँ त बोलिरहेछौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त, किन उहाँहरू यो कुरा सुन्नुहुन्न त? एक कप चियामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। लोकतन्त्र भनेको अनुशासनले चल्ने प्रणाली हो। त्यसकारण हामीले अनुशासन मान्नै पर्छ। अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन, म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ मन कहाँ छ कहाँ छ, कुर्सीमा बसिएको त छ पीडा कहाँ छ कहाँ छ, छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ, हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गर्यौँ, हामीले मधेस आन्दोलन गर्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गर्यौँ, हाम्रा नेताहरू 14 वर्ष जेल बसे, हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बासकोटाहरू निस्किए। अब हामी गोकुल बासकोटालाई हानिराखेका छौँ। के यो गोकुल बासकोटाले ल्याएको कुरा हो? गोकुल बासकोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडी खेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी टी प्यालेसमा बस्यो भन्लान् भनेर, जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडी खेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झम पार्यौँ।
यो दोष कसको लोकतन्त्रको नेपालको बौद्धिकको मिडियाको राजनीतिक व्यवस्थाको कसको यो के को दोष हो यो त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ मानौँ उहाँहरूले भन्नुभए जस्तो सांसदबाट मन्त्री नहुने शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ मानिलिउँ त्यसो भने के अब हामी टुनी खेल बेच्दैनौँ त विष्णु पौडेलले बालवाटार खाएको जग्गा फिर्ता गर्छन् त अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त यो प्रश्न हाम्रो अगाडि छ अब कसरी हामी रूप बदलिने यही अहिलेको प्रश्न हो कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने कसरी भाइ छोरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षा सहित व्यक्तित्व विकास गर्न पाउने त्यो कसरी गर्ने त यही नै महत्त्वपूर्ण प्रश्न हो र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणाली भन्दा पनि आचरण संस्कार व्यवहार समस्या हो जस्तो सुकै प्रणाली होस् तर हामीले हाम्रो आचरणलाई सुधारिउन भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुन् पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था राजनीतिक अवस्था धेरै राम्रो थियो हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन उनीहरूको आयको स्रोत एकमात्र यौन व्यवसाय थियो 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ यहाँको राष्ट्रपति तपाईँहरू भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ देखिरहेछौँ नि हामी अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ यहाँ सबैभन्दा लामो भिड नेपालमा सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन यो अवस्था छ भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ यो केन्द्रीय प्रश्न हो हामी उद्योग खोल्न सक्छौँ हामी पानीको आपूर्ति गर्न सक्छौँ हामी कुलमाललाई त्यहाँ बसिरहन दिन्छौँ किनभने कुलमाललाई तुरुन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ भन्छन् सबैभन्दा खराब कुलमान हो लोड सेडिङ गर्ने पनि खराब लोड सेडिङ मुक्त गर्ने पनि खराब यस्तो पनि हुन्छ कहिले त्यो कसरी भएको यस्तो मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो 5% मात्रै काम हुन बाँकी थियो बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँको बासिन्दाले खान पाउनेछ तर परिणाम के भयो सिएमसी कम्पनीले यहाँबाट लखेटियो भागेर ज्यान बचाएर रातो रातो इटाली पुग्यो नयाँ ठेक्का टेन्डर गरियो 2,52,00,000,000 नयाँ ठेक्का दियो थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोल्नु अब यी मान्छे भोलि बोल्ला नि त यी मान्छेलाई कसरी इम्पावर गराउने आजको प्रश्न यो हो
बोल्न लायक के त बोल देश खाइसक्यो यिनीहरूले तै पनि बोल्दैन कसरी उनीहरूलाई बोल्ने बनाउने यो के प्रश्न आजको मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुनु नपाएर यस्तो भनिरहेको छ म यी कसम खाइदियो राजदूत म कहिले हुन्न त्यसबाट मलाई पत्याउने हो त त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न युवाहरू अगाडि आउँ मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा त्यसो भने त म यहाँ 63 वर्षको बट्टो अब मैले त्यहाँले हो अझ अगाडि बढौँला भन्ने छ मलाई त अलिक कम गर्नुपर्ने हो कि मैले थप्नु एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ 55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन आजदेखि बन्द 55 वर्षको त जवान हुन्छ 63 वर्षको बट्टो जवान छु भन्छ भने 55 वर्षको फिचोले म बुढो भएँ भन्ने जवान हो त सब अगाडि आउनु पर्यो इम्पावर हुनु पर्यो प्रणाली जुनसुकैलाई पनि केही फरक पर्दैन पावर आफ्नो हातमा लिनु पर्यो आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो हाम्रा दिदी बहिनीले कङ्गोमा गएर नाच्नु पर्यो उनका दिदी बहिनी यहाँ मन्त्री हुने हाम्रा दिदी बहिनीले गएर कङ्गोमा किन नाच्नु पर्ने हो हाम्रा दिदी बहिनीको चाहिँ इज्जत हुँदैन उनका भाइ छोराले दोहोरिए के अरे मन्त्रीमा गोकुल बासकोटै मन्त्री हुने गाटे यो देशमा उनका छोराले चाहिँ अनि हाम्राले चाहिँ खाली गएर हलो मात्रै जोत्नु पर्ने किन भएको यस्तो प्रणाली जुनसुकै होस् यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ होइन भने अलमलीले बाटो हुन्छ अलमलमा हामी चाहिँ नफसौँ विचार विमर्श गरौँ त्यसमा केही छैन र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ जस्तो ध्यान गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन धन्यवाद